हेलो एभ्रिवान, के छ हालखबर हजुरहरूको? अनि लकडाउन कस्तो हुँदैछ हजुरहरूको? सबैजना सेफ सुरक्षित हुनुहुन्छ होला आफ्नो ठाउँमा र घरमै बसेर हजुरहरूले कतिको पढिराख्नु भएको छ, कतिको प्रोग्रामिङ गर्दै हुनुहुन्छ। ल म चाहिँ प्रमिता भद्राज, म चाहिँ BICTE फर्स्ट सेमिस्टरको स्टुडेन्ट हो र हाम्रो चाहिँ फर्स्ट सेमिस्टरको सिलेबसमा चाहिँ हाम्रो प्रोग्रामिङ कन्सेप्ट विथ सी ल्याङ्ग्वेज भन्ने पनि सब्जेक्ट रहेको छ, जसमा चाहिँ हामीले एरिथमेटिक अपरेटर भन्ने टपिकबाट चाहिँ एउटा क्वेसन गर्न दिनुभएको छ। सरले हामीलाई ल्याब वर्क गराउनु भएको छ। ल त्यो क्वेसन चाहिँ म हजुरहरूसँगै सल्भ गर्छु है त। हाम्रो क्वेसन नम्बर 1 के रहेको छ भन्दा WAP to input two numbers and calculate sum of the numbers भनेर हाम्रो क्वेसन रहेको छ। WAP भनेको चाहिँ राइट अ प्रोग्राम हो है साथीहरू। यसमा चाहिँ हाम्रो के भनेको छ भन्दा एउटा यस्तो प्रोग्राम बनाउने जसमा चाहिँ युजरसँग दुईटा नम्बर इनपुट गर्ने र त्यसको सम पनि क्याल्कुलेट गर्ने भनेर हाम्रो क्वेसन छ। अब यो क्वेसनको सल्युसन निकाल्न चाहिँ हामीले के गर्नु पर्ला त? सबभन्दा पहिला चाहिँ हामीलाई कतिवटा भेरिएबल चाहिन्छ होला त? कसरी युज गर्ने त है यो क्वेसन अनुसार? यसमा चाहिँ हामीलाई तीनटा भेरिएबल चाहिन्छ है साथीहरू। सबभन्दा पहिला चाहिँ एउटा नम्बर स्टोर गर्न, त्यसपछि अर्को नम्बर स्टोर गर्नको लागि चाहिँ तीनटा भेरिएबल चाहिन्छ र फंक्सन चाहिँ हाम्रो दुईटा चाहिन्छ है। एउटा चाहिँ प्रिन्टएफ फंक्सन, त्यसपछि स्क्यानएफ फंक्सन। यो प्रिन्टएफ फंक्सन भनेको चाहिँ के हो भन्दा यसलाई चाहिँ हामीले आउटपुट फंक्सन पनि भनिन्छ। स्क्यानएफ फंक्सनलाई चाहिँ हामीले इनपुट फंक्सन भनिन्छ है। यो चाहिँ यूज फर प्रिन्टिङ एनिथिङ अन मोनिटर। प्रिन्टएफ को मद्दतले चाहिँ हामीले जे पनि प्रिन्ट गर्न सक्छौँ है हाम्रो मोनिटरमा। स्क्यानएफ भनेको चाहिँ फर टेकिङ इनपुट फ्रम युजर। हामीले चाहिँ यो युजरसँग जति पनि भ्यालुहरू इनपुट गर्छौँ त्यो चाहिँ हाम्रो स्क्यानएफ भन्ने फंक्सनले गर्दा हुन्छ है। ल अब हामीले यति कुरा बुझिसकेपछि त हामीले प्रोग्राम गराउन त सक्छौँ नि त है। अब हजुरहरूलाई थाहा छँदैछ कुनै पनि प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि सुरुमा चाहिँ हामीले इन्क्लुड हेडर फाइल त गर्नै पर्छ। इन्क्लुड stdio.h अनि अर्को छ इन्क्लुड conio.h। यो दुईटा चाहिँ हामीले छुटाउनै हुँदैन, किनकि हामीले यही हेडर फाइलहरूको मार्फतबाट हामीले विभिन्न प्रकारका फंक्सनहरू युज गर्न पाइन्छ। अनि अर्को छ इन्ट मेन। यो मेन भन्ने चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट फंक्सन हो, त्यही भएर नामै त छ मेन किनकि यो एकदम हाम्रो मेन फंक्सन भइरहेको हो। यसलाई चाहिँ हामीले इन्ट्री पोइन्ट पनि भनिन्छ है। यो मेन फंक्सनलाई चाहिँ हामीले चाहिँ अनि जति पनि प्रोग्रामहरू गरिन्छ अनि यो चाहिँ यही मेन फंक्सनको फंक्सनबाट गरिन्छ है। अब यसमा कर्ली ब्रेसेस अन गर्ने, ओपन गर्ने, त्यसपछि अब मैले अघि नै भनिसके भेरिएबलहरू डिक्लेरेसन गर्ने है। यसमा चाहिँ मैले अब इन्ट डेटा टाइप। अब हजुरहरूलाई यो डेटा टाइप भेरिएबल भनेको त थाहा छँदैछ होला। अब त्यही भएर म त्यसमा चाहिँ खासै भन्न लागिन। अब चाहिँ म यो भन्छु, अब तीनटा भेरिएबल चाहिन्छ है हामीलाई, num1 num2 एन्ड सम। त्यसपछि अब हामीले प्रिन्टएफ गरेर चाहिँ हामीले युजरसँग इनपुट माग्नु पर्यो। त्यो मागेको इनपुटलाई चाहिँ हामीले स्क्यानएफ को मार्फतबाट स्टोर गर्न सक्छौँ num1 भन्ने भेरिएबलमा। त्यही भएर हामीलाई यो फर्मेट स्पेसिफायर पनि चाहिन्छ है। यो %d भने यो %d भनेको चाहिँ हाम्रो फर्मेट स्पेसिफायर हो भनिन्छ है। हामीले इन्टिजर डेटा टाइप युज गरेको भएर चाहिँ यो %d भएको है साथीहरू। यदि हामीले यहाँ डेटा टाइप चाहिँ फ्लोट लिएको भए %f हुन्थ्यो, क्यारेक्टर लिएको भए %c हुन्थ्यो, स्ट्रिङ भएको भए %s हुन्थ्यो। हाम्रो चाहिँ यो इन्टिजर भएको भएर %d भएको है। त्यसपछि यो एन्ड भनेको चाहिँ छुट्याउनै हुँदैन स्क्यानएफमा। यो एन्ड लेख्नुको कारण चाहिँ एन्ड % पनि भनिन्छ, यसलाई एन्डै भनेर बुझ्दा नि हुन्छ। यो भनेको एड्रेस अफ दिस भेरिएबल भनेको है। हामी चाहिँ एन्ड num1 भनेको चाहिँ अब युजरले जे पनि इनपुट गर्नुहुन्छ त्यो चाहिँ यहाँ आएर सेभ हुनुपर्छ है भनेर चाहिँ हामीले यो लेखेको है साथीहरू। अनि यो पनि सेम त्यस्तै नै छ, मैले जसरी अगाडिको भने यो पनि सेम त्यही नै हो है। हामीले सुरुमा चाहिँ यो num1 को भ्यालुलाई स्टोर गर्यौँ भने अब त्यसपछि फेरि सेम प्रोसेसले फेरि हामीले num2 को भ्यालुलाई पनि स्टोर गरियो है। अब चाहिँ
सममा यो दुईटा भ्यालु पनि स्टोर गर्नु पर्यो। अब num1 प्लस num2 हामीले यो अरिथमेटिक अपरेटर प्लस युज गरेर हामीले यो त गर्यौं। अब यो गरिसकेपछि अब यसको एन्सर पनि त कतै त स्टोर गर्नु पर्यो नि त, भनेपछि हामीलाई चाहिँ थर्ड भेरिएबल चाहिँ हामीले यसरी युज गरियो। अब चाहिँ हामीले यसरी एन्सर निकाल्न सकिन्छ। सम इज % d भनेको यो फर्मेट स्पेसिफायर चाहिँ यति इम्पोर्टेन्ट हुन्छ कि साथीहरु, यो भएन भने हामीले त्यो भ्यालु आउटपुट गर्नै सक्दैनौं कि यो समको। त्यही भएर यो % d लाई चाहिँ हामीले अर्को नाम चाहिँ प्लेस होल्डर पनि भनिन्छ है। कुनै पनि भेरिएबलको प्लेस होल्डर हो भनेर बुझ्नुपर्छ है साथीहरु। ल यति भनेपछि हजुरहरुले मज्जाले बुझ्नुभयो होला। अब चाहिँ हामीले कोड गरौँ है त। मैले चाहिँ यहाँ अघि नै ठिक्क पारेर राखेको छु है साथीहरु। अब यसको एन्सर चाहिँ के आउँछ? हजुरहरुले केबाट गर्नुहुन्छ कोडिङ? म चाहिँ टेप्सी प्लस प्लस आइडी युज गर्छु है। टर्बो सीबाट पनि हामीले गर्न सकिन्छ। अहिले चाहिँ मैले हजुरहरुलाई पनि देखाउँछु मैले कसरी गरे त भनेर चाहिँ मैले सजिलो यसबाट चाहिँ हजुरहरुलाई हेर्नलाई सजिलो हुने भएर चाहिँ मैले यो टेप्सी प्लस प्लस युज गरेको है साथीहरु। अब यो कसरी युज गर्ने भन्ने कुरा त अब हजुरलाई त थाहा छँदैछ। अब चाहिँ हामीले मैले यसरी कमाले छुट्याएर समको भ्यालु चाहिँ स्टोर गर्छु। ल अब हामीले यति कुरा लेखिसक्यौं। अब यो प्रोग्राम चाहिँ हाम्रो मिल्यो कि मिलेन भनेर चाहिँ सबभन्दा पहिले चाहिँ हामीले कम्पाइल गरौँ है। हजुरले देख्न सक्नुहुन्छ यहाँ वार्निङ्स पनि 0, एरर्स पनि 0 आइसकेको छ। भनेपछि यो हाम्रो रन गर्नलाई रेडी छ है। ल इन्टर द नम्बर भनेको छ म 20 राख्छु। त्यसपछि अर्को इन्टर द नम्बर भनेको छ म 10 राख्छु है त। पहिला चाहिँ सानो नम्बर हेरौँ न। ल सम अफ टु नम्बर्स हाम्रो 30 आएको छ है। यो त हो नि त। फेरि हामीले अर्को भ्यालु पनि इनपुट गर्न सक्छौं 10 ल 100 नै भन्दियौं न। 110 हाम्रो एन्सर त यही हो नि त। यो दुईटा जोड्दाखेरि आउने एन्सर त हो नि सम भनेको। ल अब म हजुरहरुलाई भन्छु यो प्लेस होल्डर मैले अघि नै हजुरलाई धेरै कुरा भनिसके यो किन इम्पोर्टेन्ट छ, यो प्लेस होल्डर किन यति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म अहिले भर्खरै हजुरलाई देखाउँछु है त। यसलाई चाहिँ अब एकछिन नलेखौँ है त। यसरी काट्दियौं। अब हाम्रो एन्सर आउँछ किन है त। ला खै त एन्सर आएन नि त। हो त्यही भएर चाहिँ हामीले यो % d लाई पनि छुटाउनै हुँदैन। अनि हाम्रो यहाँ डेटा टाइप पनि ख्याल गर्नुपर्छ है साथीहरु। हामीले इन्टिजर सबै काम हाम्रो इन्टिजर डेटा टाइपमा भएको भएर एन्सर पनि हामीलाई इन्टिजरमै चाहिएको भएर चाहिँ यहाँ % d मा राखेको है। यदि हाम्रो अरु हुन्थ्यो भने यहाँ %f पनि हुन पायो। यो प्लेस होल्डर फर्मेट स्पेसिफायर %f पनि हुन पायो। तर हामीले इन्टिजर युज गरेको भएर चाहिँ % d भएको है साथीहरु। ल यति नै हो। यसलाई हजुरले अर्को वेबाट नि लेख्न सक्नुहुन्छ है त।
यसमा चाहिँ हजुरले यो प्लेस होल्डरले कसरी काम गर्छ भनेर अझै मजाले हजुरलाई म भनिदिन्छु है। सम अफ टु नम्बर्स हेर्नु त यत्रो धेरै तिनवटा मैले त पर्सेन्टेज लेख्दिएँ नि त। अब यसलाई पनि डबल कोटेसनले बन्द गरेर कमा लगाएर अब ल सम अफ टु नम्बर्स भनेपछि सबभन्दा पहिला मैले num1 लेखिदिन्छु है त। num1 num2 एन्ड सम है त। मैले यहाँ के गरेँ हजुरले देखिसक्नुभयो कि है। यो भनेको चाहिँ अब यहाँ मैले तिनवटा फर्मेट स्पेसिफायर लेख्छु है त। यो भनेपछि अब यो सब प्लेस होल्डर हो कि यो भेरिएबलहरूको प्लेस होल्डर हो नि त। अब यो पर्सेन्टेज चाहिँ हाम्रो यो num1 को लागि हो, यो पर्सेन्टेज चाहिँ हाम्रो यो num2 को लागि हो, यो पर्सेन्टेज चाहिँ हाम्रो समको लागि हो। हेरौँ है त। 20 हेर्नु न मैले अघि नै हजुरलाई भनिदिइसकेँ है फर्मेट स्पेसिफायरको काम त्यो चाहिँ प्लेस होल्डर पनि हो है हाम्रो एन्सर आउँदाखेरि। यो 20 मैले सुरुमा 20 हालेँ नि त है num1 को, त्यसपछि फेरि 20 राखेको भएर यहाँ 40 भनेको समको आयो। फेरि अर्को गरौँ है त। अब चाहिँ यसमा 10 गरौँ 20 गर्छौँ ल। यसरी आउँछ कि यसरी, त्यही भएर यसरी लेख्दा पनि हुन्छ। जसरी लेखे नि हामीले चाहिँ बुझ्न पर्यो। यसरी लेख्दा नि राम्रो हुन्छ किनकि हामीले दुईटै नम्बर पनि पायौँ नि त। यसरी पनि लेख्न सकिन्छ। ल साथीहरू, हजुरलाई चाहिँ कस्तो लाग्यो आज मैले बनाएको यो भिडियो? यदि हजुरलाई केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यसपछि हजुरलाई यदि हेल्पफुल भएको छ भने हजुरको साथीसँग पनि यो सेयर गर्न सक्नुहुन्छ है। अनि हजुरलाई अरू केही क्वेसनहरू छ भने पनि प्लिज सोध्न सक्नुहुन्छ। म चाहिँ सर्च गरेर जसरी हुन्छ म हजुरलाई सिकाउने कोसिस गर्छु। ल थ्याङ्क यू सो मच साथीहरू। हजुरहरूले मलाई सुनेर साथ दिनुभयो, हेरिदिनु भयो। मेरो यदि केही मिस्टेक छ भने प्लिज कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा मलाई हेल्प हुन्छ। थ्याङ्क यू सो मच।